सन्डे मन्डे ट्युजडे अनि स्याटरडे र फ्राइडेको 243 जस्तो छ। बुक सो भनेको चाहिँ यो फिल्मबाट यो फिल्ममा एक रुपियाँको टिकट पनि कुनै पनि निर्माताले टिकट किनेको छैन एउटा कुरा क्लियर हुन्छ किनभने हामीले त फ्राइडे र स्याटरडेको कलेक्सन नै कम भनिरहेको थियौँ हामीले किनभने त्यो टेन्टेटिभ यति हुनसक्छ भनेर हामीले गेस गरेका थियौँ होइन अनि त्यो गेस नै मिडियामा आइहाल्यो होइन अनि मैले केकीलाई फोन गरेर पनि भने केकी गेस त हामीले गऱ्यौँ तर अलिक रङ गरेछौँ किनभने 2:30 मात्रै गर्छौँ जबकि हाम्रो 2:43 भएको छ क्या त्यो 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 फ्राइडे र स्याटरडे यो मुभीमा चाहिँ महिला अडियन्स चाहिँ अलमोस्ट 90% छ त्यो भनेको चाहिँ अब यो फिल्म हल्लिँदैन क्या नभए त्यो के हुन्छ भने नर्मल्ली मिक्स अडियन्स आएको फिल्महरू चाहिँ 2-4 दिन 5 दिनपछि हल्लिन सक्छ होइन तर अब फिमेल अडियन्स यति यति छ यस्तो छ त्यो हामीले अब सबै त्यो अल नेपाल नै फेरि यो 1 वीकसम्मको यात्रा कस्तो रह्यो गत शुक्रबारबाट हाम्रो चलचित्र अल नेपाल प्रदर्शनमा आएको हो र खुसी पनि साटौँ भनेको र धन्यवाद पनि दिउँ भन्ने एउटा मौकाको लागि यो अवसर लिँदैछु यहाँहरू सम्पूर्णलाई फर्स्टमा धेरै धेरै धन्यवाद जसरी हाम्रो चलचित्रबारे धेरैभन्दा धेरैमा जानकारी पुगोस् भन्ने हाम्रो इच्छा थियो हामीले त्यही अनुसार काम गरेका थियौँ त्यही त्यही अनुरूप नै हजुरहरूले पनि हातेमालो गरिदिनु भयो साथमा साथ दिएर आज चाहिँ चलचित्रले यो किसिमको व्यापार यो किसिमको प्रतिक्रिया हामीलाई दिएको छ थ्याङ्क यू सो मच र दर्शकहरूलाई पनि थ्याङ्क यू दिने हजुरहरूले एउटा राम्रो मिडियम पनि हुनुभएको कारणले गर्दा थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई नेपालभरिका धेरैभन्दा धेरै सिनेमाहरूमा चलचित्र हेरिसके पश्चात दर्शकहरूले यति उत्साहजनक प्रतिक्रिया दिनुभएको छ हामी साँच्चीकै अत्यन्त ऊर्जावान महसुस गरिरहेछौँ अहिले यो मोमेन्टमा हुन त अब सफलता र असफलताका कुराहरू यो यात्रासम्म आउँदाखेरि धेरै धेरै नै देखिसकेर त्यति साह्रो ठुलो कुरा लाग्ने चाहिँ हुँदैन रहेछ तर पनि अब योभन्दा अगाडिको चलचित्र निर्माण पश्चात केही समय ब्रेक लिएर फेरि अलिकति अन गरेर अनि गर्ने एउटा त्यो टाइम लागेको थियो भने अब चाहिँ त्यो स्रोत र त्यो साहस चाहिँ अलिक छिटै मिलेको छ छिटै अर्को एउटा चलचित्र पनि लिएर आउन सकिने खालको चलचित्रको लेखक निर्देशक कलाकार सुलक्षण भारतीजी हुनुहुन्छ र यो चलचित्रलाई चाहिँ मार्केट कसरी गर्ने कसरी यसलाई चाहिँ ब्रान्ड इमेज दिने भनेर एकदम अहोरात र खट्नुभएको एउटा टिम हुनुहुन्थ्यो त्यो टिमलाई चाहिँ लिड गर्नुभएको बिम्ब अधिकारी मेरो भाइ पनि हुनुहुन्छ सो त्योसँग रिलेटेड केही क्वेसन्स क्वेरिज छ भने चाहिँ उहाँले आन्सर गर्नुहुनेछ र अरू त हामी सधैँछौँ अब चाहिँ अशोक अङ्कललाई ए पहिला सुलक्षणजीले अलिकति थ्याङ्क यू नोट दिएपछि अनि अशोक अङ्कललाई हामी ट्रान्सफर गरेर अनि हजुरहरूकै क्वेसन्स लिनेछौँ थ्याङ्क यू तपाईँहरू सबैलाई नमस्कार मैले भन्नुपर्दा खासै केही छैन तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई जहिले पनि नाटक गर्दाखेरि पनि र सिनेमा गर्दाखेरि पनि मेरो अनुभव एउटै रह्यो किनकि हाम्रो जति पनि जर्नलिजम साथी जर्नलिस्ट साथीहरू हुनुहुन्छ र हामी कलाकारहरू मलाई नम्र मासु जस्तो लाग्छ हामीहरूले नै एकअर्कालाई हेल्प गर्दै अगाडि लाने हो नाटकमा पनि यस्तै हुन्थ्यो कति नाटकका पत्रकार साथीहरू हुनुहुन्छ नाटक हेरिदिनुहुन्छ त्यो अडियन्ससम्म पुग्दैन हामीसँग त अझ एडभर्टिजमेन्ट गर्ने पैसा पनि हुँदैन होइन अनि सबै साथीहरूले नै पब्लिकेसनहरूलाई छापिदिनुहुन्छ अनि अडियन्ससम्म पुऱ्याइदिनुहुन्छ र अडियन्स ल्याइदिनुहुन्छ सो त्यही काम तपाईँहरूले पनि गरिदिनु भएको छ यसमा मेरो लागि साधारण सहयोग होइन आज तपाईँहरूकै कारणले यो मासम्म पुग्नु सफल भएको छ त्यसको लागि तपाईँहरू सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अडियन्स जति पनि आइदिनु भयो हेरिदिनु भयो मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू पत्रकार साथीहरूलाई स्वागत अनि सुलक्षण भाइ के त मेरो पत्रिय अधिकारी मेरो साथी हामीले सँगै नाटक गरेका थियौँ होइन मेरो छोरी जस्तै हो र यहाँ उपस्थित सबै र मेरो पार्टनर प्रचण्ड खै टी फक्स यो मुभीलाई चाहिँ डिसिएन र टी फक्सले अल नेपाल डिस्ट्रिब्युसन गरे हो र अब
हामीले एउटा यो फिल्ममा दुई तिनवटा कुराहरू बडो चाहिँ पृथक भेटेका छौँ. एउटा कुरा के हो भन्दाखेरि काठमाडौँ र काठमाडौँ बाहिरको सेल अरू फिल्महरूको हामीले हेर्दाखेरि 60-40 अथवा 40-45-55 रेसियो हुन्थ्यो काठमाडौँ र काठमाडौँ बाहिरको. काठमाडौँमा 60% काठमाडौँ बाहिर 40% अथवा काठमाडौँमा 55 अथवा के अरे बाहिर 45 रेसियो हुन्थ्यो. जहिले पनि प्राय फिल्महरूको रेसियो त्यही नै हुन्छ एक्सेप्सनल छोडेर. तर यो फिल्मको एउटा अचम्म के छ भने यसको एकदमै इक्वेल व्यापार छ काठमाडौँ बाहिर पनि. अझ अझ कुनै दिन त काठमाडौँ बाहिर अझ बढी सेल छ काठमाडौँभन्दा. त्यो एउटा चाहिँ यो फिल्मको एउटा चाहिँ युनिक कुरा एउटा यो छ. र अर्को कुरो चाहिँ हामीले जुन विकेन्डको चाहिँ कलेक्सन हामीले चाहिँ टेन्टेटिभ सोचेको थियौँ 2,30,00,000 हुन्छ होला भनेर शुक्रबार र शनिबारको त्यो भनेर हामीले त्यही अनुसार पब्लिस पनि गऱ्यौँ. तर त्यो 2,43,00,000 भयो. त्यो अझ 13,00,000 हामीले कम भनेछौँ त्यसको होइन. पछि त्यसको रिपोर्ट आइसकेपछि हामीले क्यालकुलेसन मैले केङलाई फोन गरेर पनि भने तिमीले त अरूले अरू फिल्महरूमा चाहिँ अलिकति टेन्टेटिभ अलिकति बढाएर नै राख्छ होइन, तिमीले त झन् घटाएर पो भनेछौ भनेर भने मैले होइन. यो एकदमै अनएक्सपेक्टेड चाहिँ यसको व्यापार भइरहेछ क्या. मैले हिजो एउटा पोस्ट पनि गरेको थिएँ, हिजोको सेल त एकदमै अकल्पनीय नै छ. झन्नै 1,60,00,000 ग्रस कलेक्सन छ हिजोको अल नेपालको. त्यो भनेको एकदमै एक्सेप्सनल नै हो है. त्यसले गर्दाखेरि अहिले हामीले यो चाहिँ एक्ज्याक्ट फिगर तपाईँहरूलाई अब भोलिको चाहिँ हामीले टेन्टेटिभ चाहिँ एउटा सोध्छौँ यतिसम्म हुनसक्छ भनेर ए आजको, किनभने आज हाम्रो यो विकको लास्ट डे हो. त्यो हिसाबले चाहिँ अहिलेसम्मको हाम्रो आजको छोडेर 5,45,00,000 चाहिँ हाम्रो ग्रस कलेक्सन भएको छ. अब आज पनि जोड्ने हो भने चाहिँ 6+ यसको चाहिँ फर्स्ट विकको कलेक्सन हुने चाहिँ एकदम 100% कन्फर्म छ. त्यो जुन सेलहरू सन्डे मन्डे ट्युजडेको बिजनेसहरू हेर्दाखेरि आज थर्सडे पनि त्यही रेसियोमा हुँदाखेरि 6+ मेरो विचार 6-15. अब त्यो फेरि हामीले एकदम यो फिल्ममा हामीले जे सोच्छौँ त्योभन्दा अर्कै भइरहेको हुनाले अब 6-50 पनि हुनसक्छ. त्यो एउटा कुरा. अर्को कुरो, यो मुभीमा चाहिँ महिला अडियन्स चाहिँ अलमोस्ट 90% छ. त्यो भनेको चाहिँ अब यो फिल्म हल्लिँदैन क्या. नभए त्यो के हुन्छ भने नर्मल्ली मिक्स अडियन्स आएको फिल्महरू चाहिँ 2-4 दिन 5 दिनपछि हल्लिन सक्छ होइन. तर अब फिमेल अडियन्स यति यति छ, यस्तो छ, त्यो हामीले अब सबै त्यो अल नेपाल नै फेरि त्यो हिसाबले चाहिँ यो फिल्म चाहिँ चाँडै नै हल्लिने अवस्थामा छैन. यसको यो फिल्मको 2-3 कुरा मैले तपाईँहरूलाई भनेको, यो एकदमै डिफ्रेन्ट कुराहरू फिल्ममा आइरहेछ होइन. अडियन्सहरूले एकदमै चाहिँ एकदम अब हामीलाई चाहिँ एकदमै फिल्म नहेर्ने मान्छेहरूले पनि चाहिँ फिल्मको लागि टिकट भनिरहेछ क्या. किन टिकट प्याक भएको हुनाले हामीलाई चाहिँ मलाई धेरैले त्यस्तो जो चाहिँ उनीहरूले रियर फिल्महरू त्यस्तै एकदमै नाम चल्यो भने मात्रै हेर्ने मान्छेहरूले अहिले टिकट मागिरहेको हुनाले यो फिल्मको रेस्पोन्स त्यसरी भएको छ होइन. यो चाहिँ हाम्रो इन्डस्ट्रीको लागि एकदमै सुखद पक्ष हो, किनभने डिफ्रेन्ट जनराको फिल्महरू चल्नु एकदम जरुरी छ. एउटै जनराको फिल्म चलिरह्यो भने केही समयपछि मान्छेले अडियन्स किनभने यो आर्ट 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 पनि गरे हो नि त. यस्तो यस्तो फिल्मलाई बनाएर चाहिँ के अरे बक्स अफिसमा लिएर आउनु भनेको चान्चुने आर्ट चाहिँ होइन. त्यस कारणले त्यही हो, अब आर्ट गरेपछि सफलता पनि पाउन सक्छ भन्ने चाहिँ एउटा उदाहरण यो बोक्सीको घर हो. अब अरू तपाईँहरूलाई केही बिजनेसबारे केही क्वेसन छ भने मलाई सोध्नु होला. फिल्मबारे चाहिँ अब यो केकी र सुलक्षालाई
होइन शुक्रबार र शनिबारको चाहिँ हामीले कम्बाइन गरेको थियौँ है 2:43 भएको छ त्यो हामीले पहिला भन्दा चाहिँ 2:30 भनेको थियौँ त्यो चाहिँ टेन्टेटिभ भनेको जस्तै आजको सेल पनि हामीले टेन्टेटिभ भनिरहेको छौँ नि यो यो चाहिँ 55-50 हुन्छ होला भनेर तर त्यो भन्न सकिन्न त्यो त्यो बढी हुनसक्छ क्या त्यस कारणले हामीले 6+ चाहिँ फर्स्ट विकको कलेक्सन हुन्छ आइतबार सोमबार मङ्गलबार चाहिँ कस्तो छ भने आइतबारभन्दा सोमबार बढेको छ सेल सोमबारभन्दा मङ्गलबार बढेको छ अब हिजोको त झन् पुरै नभए त्यस कारणले त्यो बढ्ने ट्रेन्ड हजुर ए अमाउन्ट चाहिँ यस्तो छ तपाईँको चाहिँ जस्तै हाम्रो यो हामीले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ 195 छ यो उसम्मको के अरे मन्डे के अरे ट्युजडेसम्मको अनि भ्याली बाहिर चाहिँ 190 छ होइन यो चाहिँ तपाईँको यो सन्डे मन्डे ट्युजडे अनि स्याटरडे र फ्राइडेको 243 जस्तो छ अनि हिजोको 160 छ क्लियर हो भने जब यो फिल्मको ट्रेलर आयो र यो फिल्मको गीत आयो नि त्योभन्दा अगाडि चाहिँ कसैले पनि पत्या भन्दैन फ्रेङ्कली स्पिकिङ होइन त्योभन्दा अगाडि चाहिँ बोक्सीको घर भन्ने कसैले पत्या भएन तर यो फिल्मको गीत र ट्रेलर आएपछि चाहिँ त्यो एउटा जस्तै प्रचण्ड र मेरो छलफल हुँदाखेरि चाहिँ प्रचण्डले चाहिँ के भन्थ्यो मलाई भने दाइ यो फिल्म चाहिँ त्यो जोकर जस्तो हुन्छ जोकर भन्ने एउटा इङ्ग्लिस फिल्म तपाईँहरूलाई थाहा होला है त्यो पनि अनएक्सपेक्टेड बिजनेस गर्ने हुन्थ्यो क्या त्यसले हामीले त्यो प्रचण्ड र हामीले नै ल्याएको थियौँ त्यो फिल्म का नेपालमा अनि उसले चाहिँ यो फिल्म चाहिँ जोकर जस्तै हुन्छ है दाइ हेर्नुहोस् भनेर उसले मलाई भनेको थियो यो गीत र ट्रेलर आइसकेपछि नि अनि त्यो गीत र ट्रेलर आएपछि हामीलाई एक किसिमको कन्फिडेन्स भइसकेको थियो फिल्ममा होइन अनि त्यो फिल्म हेर्दाखेरि जुन चाहिँ त्यो अब यो फिमेल अडियन्सलाई यसले एकदमै तान्छ भन्ने हामीले प्रिमियर सो हेरेपछि हामीलाई लागिसक्यो त्यही नै भयो अहिले त्यही नै भइरहेको छ यो विषय किन चुज गरियो किन यही चलचित्र बनाउने आर्ट गरियो आर्टै गर्दा पनि अरू पनि विभिन्न किसिमका इस्युजहरू थिए मनमा मनलाई छुने अरू पनि टपिकहरू थियो उहाँसँग अन्य पनि अरू कथाहरू थिए तर यो यसको उद्देश्य चाहिँ यो जहाँसम्म पुगोस् भन्ने छ यो चलचित्र अझै दूरदराजसम्म पनि जहाँ सिनेमा हलहरू पनि छैनन् त्यहाँ पनि यो चलचित्र चाहिँ मनोरञ्जन मात्र नभएर त्योभन्दा अलिकति माथि रहेर बनाएको चलचित्र सामाजिक जनचेतनाको लागि पनि बनाएको भएर चाहिँ अझ त्यो ठाउँमा देख्न पाइयोस् त्यो ठाउँको अझै त्यहाँ पनि मन उथलपुथल बनाउन जरुरी छ मन मस्तिष्कलाई भन्ने खालको उद्देश्य पनि छ त्यही भएर व्यापारिक रूपमा त अभियसली त्यो धेरैवटा खुसी दिएको छ ऊर्जा चाहिँ दिएको छ तर अझै मेजर एमहरू पुरा हुन चाहिँ बाँकी नै छ जस्तो लाग्छ हामी अलिकति स्टेप मात्र अगाडि छौँ भन्ने लागेको छ अब मैले अलिअलि त त्यही क्वेसन त्यसलाई कसरी व्याख्या गर्ने भन्दा पनि तपाईँले भने जस्तै चुनौतीहरू पनि लागिरहेछ तर ठ्याक्कै अहिलेको मोमेन्टमा सोध्नुहुन्छ अनेस्टली आन्सर गर्ने हो भने चाहिँ सरियल जस्तो नै लागिरहेछ कि यो भइरहेछ कि छैन कि के हुन्छ यो सपना हो कि फेरि म चाहिँ लक्ष्मीजीलाई चाहिँ अब हेर्नु न मैले यस्तो सपना देखेको थिएँ के हुन्छ होला है हाम्रो फिल्मको भनेर जुन हामी प्रोसेसमा डिस्कसनमा हुन्थ्यो एभ्री टाइम होइन अब बिम्बसँग हुन्छ नि यसलाई के गर्ने यो यो मार्केटिङ प्लान वर्क गरेन अब के गर्ने सुधार त्यो यस्तो खालको यो 3 इयर्ससम्म एकदमै धेरै चलेको कुरा भएको भएर मलाई अहिले पनि त्यस्तै लागिरहेको छ त्यो त्यो फेज आएकै छैन जस्तो त्यो हिट गरेकै छैन त्यो मोमेन्टले तर अब यस त्यो रियालिटीबाट पनि हामी अब गुज्रिनै पर्छ अनि त्यो सफलता असफलता भन्ने चिज चाहिँ अब यो मेरो पोइन्ट अफ टाइममा म जहाँ छु एउटा एज वाइज अथवा करियर वाइज यो चाहिँ अब त्यो टेम्पोररी भन्ने खालको फिल पनि थाहा हुन्छ सो एकदमै धेरै त्यसले एकदम उत्साहित गराउने पनि हुँदैन र असफलताले एकदमै निरुत्साहित गर्ने खालको पनि हुँदैन रहेछ म चाहिँ अहिले त्यो फेजमा छु मलाई चाहिँ कन्टेन्ट ड्रिभन हुनुपर्छ भन्ने हामी सबैलाई नै पहिलेदेखि नै लागेको कुरा हो तर सधैँ त्यस्तो हुन नसकिरहेको अवस्थामा यो कन्टेन्टलाई हामीले दर्शक समक्ष पुर्याउनको लागि जुन मेहनत गऱ्यौँ र दर्शकहरूले पनि जुन प्रकारको त्यो अट्र्याक्सन र अटेन्सन दिनुभयो फिल्मलाई त्यसले गर्दाखेरि चाहिँ कन्टेन्ट नै मेजर कुरा हो कन्टेन्ट नै हिरो हुनुपर्छ भन्ने कुरा चाहिँ अझै बढी मलाई चाहिँ हेन्स प्रुफ्ड भन्छ नि त्यो खालको पोइन्ट चाहिँ अहिले फिल भइरहेछ फेरि सधैँ एउटै चिज हुँदैन अडियन्सले जहिले पनि चेन्ज पनि खोज्नुहुन्छ
अब हाम्रो मानवीय प्रकृति नै त्यस्तै हो. हामीलाई चाहिँ एउटै चिज भइरहँदाखेरि जहिले पनि जीवनमा चेन्ज, केहीमा चेन्ज, खालको चेन्ज खोज्ने हाम्रो प्रवृत्ति भएको कारणले गर्दा पनि त्यो चाहिँ हाम्रो फिल्ममा पनि लागु हुन्छ कि त्यही खालको चिज चलिरहँदाखेरि कहिलेकाहीँ राइट पोइन्टमा कुनै चिज आउँदाखेरि ठ्याक्क त्यसलाई चाहिँ दर्शकहरूले ग्रहण गरिदिनुहुन्छ. सुलक्षणजीले चाहिँ जब मलाई यसको यो बोक्सीको घरको स्क्रिप्ट सुनाउनु भएको थियो त्यो बेलामै अलरेडी उहाँसँग चाहिँ यो सफल भयो भने मसँग यो कथा चाहिँ यो हेर्नु त यो चाहिँ यहाँबाट जर्नी सुरु हुन्छ यसरी अनि त्यो चाहिँ अलिकति मोर देन अलि लार्जर देन लाइफ अलिकति फ्यान्टसी बिकज यो चाहिँ बेस्ट अफ ट्रु इभेन्ट्स हामीले किन भनेका छौँ त्यही भएर पनि यो यथार्थभन्दा पर छैन. अनि कतिजनाले एन्डिङको कुराहरूमा पनि यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भनेर दर्शकको एउटा कौतूहलता छ नि त पात्रलाई लिएर यो यसले यस्तो खालको जुन त्यो एउटा पात्रको जर्नीसँगै दर्शक बग्नु भएको रहेछ भन्ने एउटा उदाहरण पनि हो. त्यो भइरहँदाखेरि हामी बेस्ड अन ट्रु इभेन्ट्स भनिरहँदाखेरि यथार्थ जे हो त्योभन्दा टाढा यो सिन्ड्रेला स्टोरी होइन. जसरी यो फिल्ममा हामीले कति चिजहरू विथ सरप्राइज होइन पहिला चाहिँ धेरै चिजहरू हाइड गर्दै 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 एट द एन्ड फिल्ममा मात्रै यो बाल विवाह सम्बन्धी पनि कथा रहेछ. यसमा त खास सानी जुनु चाहिँ को यात्राको कथा रहेछ भन्ने कुरा त पछि खुलेका हो नि त. मेजर फिल्मको स्ट्रेन्थ त्यो थियो भन्ने हामीलाई जहिले पनि थाहा थियो र त्यसलाई चाहिँ हामीले फिल्मकै लागि साँची राख्नुपर्छ भनेर गरेको. अब यसको अझै राम्रो तरिकाले आन्सर त हाम्रो राइटर डिरेक्टर भने नै गर्न सक्नुहुन्छ. तर म चाहिँ यो सिनेमा सकेपछि अर्को सिनेमा नगरिकन चाहिँ म बोक्सी घर गर्दिनँ नै भनेर बसेको छु. किन भन्दाखेरि मलाई एउटै कुरा गरिराख्नु पनि मन लाग्दैन. सो टाइम चाहिँ लाग्छ होला यो सिनेमा आउनलाई. मैले अर्को सिनेमा जबसम्म बनाउँथेँ तबसम्म किनकि एउटै चिज गरिराख्यो भने फेरि त्यो एउटा क्रिएटिभ आफ्नो एउटा थट किन मलाई एउटै जनरमा बसेर कहिले पनि काम गर्नु मन लाग्दैन. मैले नाटक मेरो नाटकहरू हेर्नु भने पनि कुनै पनि नाटक एउटै जनरमा बसेर मैले गरेको छैन. डिफ्रेन्ट डिफ्रेन्ट जनरमा बसेर काम गरेको छु र यसपछि म अर्को एउटा स्क्रिप्टको लागि काम पनि गरिसकेको सुरु गरिसकेको छु स्क्रिप्टमा. त्यो फिल्म पछाडि चाहिँ केकेजीलाई भनेको छु यो बनाउनुपर्छ है भनेर किनकि केकेजी तपाईँ एउटा राम्रो किस्सा भएको छ. जब मैले त्यो सेकेन्ड पार्टको कुरा गरेँ केकेजी हाँस्नु भएको थियो क्या. मलाई एकदम नै हाँसिरहेको सुनाएँ अनि उहाँ हाँस्नु अनि मैले भने होइन मैले सिरियसली भनेको हो म दिस इज वाट आई हेभ थट किनकि मैले फर्स्ट पार्टको एन्डिङ पनि त्यसरी गरेको छु क्या. अनि उहाँले चाहिँ त्यही बेला के भन्नुभएको थियो पक्रौँ न सुलक्षणजी पहिला यो त सकियोस् यसले के गर्छ त्यो हेरौँ अनि त्यसपछि गरौँ ल भन्नुभएको थियो. सो पार्ट टू कस्तो आउँछ त म अहिले ठ्याक्कै भन्न सक्दिनँ होइन किनकि त्यो नै हो स्टोरी हो त्यो भनेको तपाईँहरूले हेर्नुपर्छ. तर स्क्रिप्ट चाहिँ अलरेडी रेडी छ तर अब योभन्दा पछाडि अर्को एउटा सिनेमा नगरेको थिएँ म बोक्सु घरमा म चाहिँ अलिकति सोसियल मिडियामा एक्टिभ छुइनँ होइन त्यस कारणले फलोअर पक्कै होला होइन. बुक सो भनेको चाहिँ यो फिल्मबाट यो फिल्ममा एक रुपियाँको टिकट पनि कुनै पनि निर्माताले टिकट किनेको छैन एउटा कुरा क्लियर हुन्छ किनभने हामीले त फ्राइडे र स्याटरडेको कलेक्सन नै कम भनिरहेको थियौँ हामीले किनभने त्यो टेन्टेटिभ यति हुनसक्छ भनेर हामीले गेस गरेका थियौँ होइन अनि त्यो गेस नै मिडियामा आइहाल्यो होइन. अनि मैले केकीलाई फोन गरेर पनि भने केकी गेस त हामीले गऱ्यौँ तर अलिक रङ गरेछौँ किनभने 2:30 मात्रै गर्छौँ जबकि हाम्रो 2:43 भएको छ क्या त्यो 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 फ्राइडे र स्याटरडे भनेपछि 13 लाख हामीले कमै भनेका थियौँ. र अर्को कुरो बुक सो भनेको अमेरिकन एम्बेसीले 2-4 सोहरू विभिन्न ठाउँमा जस्तै दमौलीमा होइन यहाँ छायामा चाहिँ उनीहरूले चाहिँ सो गरेछ पब्लिकलाई नै पब्लिकले नै हेरेको सो चाहिँ होइन त्यो पनि आजदेखि हुँदैछ आजदेखि उनीहरूले 5-6 सो चाहिँ उनीहरूले बुक गरेछ आजदेखि होइन. त्यो बाहेक चाहिँ न कसैले 1 रुपियाँ टिकट कहाँ किनेको छ न कसैले बुक गरेका छ यो सो चाहिँ एकदमै पब्लिक नै आएको छ होइन. यसको जवाफ दिए हिजो भोला दाईको छोरी मेरो पनि छोरी नै भयो फोन गरे अङ्कल मलाई 2 टिकट दिनु न मिलाइदिनु न भने अनि 2 टिकट खोज्नको लागि के के चिलाएर मलाई हम्मे हम्मे भएको थियो है. हामी विनोद दाईसँग थियौँ हाम्रो उसमा के अरे विश्वज्योतिमा अनि बल्ल तल्ल कहाँ एउटा सोफावाला सिट मिलाएर हामीले
देखाएको हो मतलब टिकट साँच्ची के मैले हामी त अहिले हलहल दौडिरहेछौँ नि त अनि हल दौडिँदाखेरि चाहिँ हामी आफैले पनि खास के रहेछ म एकअर्काको अनुहार हेर्छौँ र टुवा मात्र परेर हुन्छौँ क्या त्यो अडियन्स देखेर सोचेको थिएन सो हामीले नै बुकिङ सो गरेको भन्ने कुरा चाहिँ अलि होइन होला यो त होइन हिजो अब जस्तै हिजो चाहिँ हामीले चाहिँ जुन त्यो केकीको फेसबुकहरूमा पोस्ट आएछ नि त्यो होइन त्यो हलहरूको त्यो हामीले हललाई भनेको पनि होइन उनीहरूले आफै खिचेर पठाएको हो क्या यो चाहिँ हाम्रो हलमा यस्तो छ यो त पहिला कहिले पनि यस्तो भएको थिएन यो तपाईँहरूले चाहिँ मिडियामा ल्याइदिनु पऱ्यो यो चिज भनेर उनीहरूले पठाएको भिडियोहरू हो त्यो त्यो भिडियोहरू मैले केकीलाई ल यो फरवर्ड गरिदिएको थिएँ होइन त्यस कारणले अब के अरे अनुप भाइले भने जस्तो चलचित्र कर्मीहरूले यसो भन्थे नि भन्ने कुरो अब यस्तो हो त्यो अब कसलाई के भन्न मन लाग्छ होइन अब त्यसको पछि त कोही लागेर साध्य पनि हुँदैन होइन तर एउटा कुरा के हो भने हामी चाहिँ सबै नेपाली फिल्म चलोस् सबै नेपाली फिल्म राम्रो बनोस् राम्रो बन्नु जरुरी छ किनभने राम्रो नबनिकन राम्रो चल्दै चल्दैन अब यो बोक्सीको घरमा पनि चाहिँ केही चिज थियो होला र त यसरी दर्शकहरू चाहिँ यसरी उर्लेका छन् होइन भनेपछि कन्टेन्ट स्ट्रङ हुनुपर्छ राम्रो फिल्म बन्नुपर्छ र सबै राम्रो फिल्म चल्नुपर्छ एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ हाम्रो सोहरू पब्लिक भइसकेको छ सो आइसकेको छ तपाईँहरूले सो हेर्नुभएको हुन्छ क्युएफएक्सको बारेमा चाहिँ म एउटा कुरा ठोकेर के भन्न सक्छु भने क्युएफएक्सले चाहिँ बिजनेसको हिसाबले सो दिन्छ त्यो त्यसमा डाउटै नगरे हुन्छ कसैले पनि जस्तै मैले पनि चाहिँ हो मैले कति बेला इन्फ्लुएन्स गर्न सक्छु भने हल खाली छ भने आफ्नो फिल्मलाई अझ बढी चाहिँ सो राख्न सकिएन तर सोहरू प्याक छ भने जुन फिल्मले जस्तो बिजनेस गरेको छ त्यही रेसियोमा उसको सो हुन्छ र सो पब्लिस भइसकेको छ तपाईँहरूले हेर्नुभएको हुन्छ मलाई जहाँसम्म लाग्छ बोक्सीको घरको जुन बिजनेस छ त्यसकै अनुपातमा अहिले पनि सो छ मलाई त म अब जुन मुभीको जुन ट्रेन छ योभन्दा अगाडिको मुभी जस्तै महाजात्रा पनि अब हाम्रै डिस्ट्रिब्युसन भएको हुनाले महाजात्रा पनि जुन ट्रेन थियो होइन अब यसको ट्रेन अझ एग्रेसिभ छ किनभने यसको चाहिँ अडियन्सहरू एकदमै चाहिँ मास अडियन्स आइरहेको छ यसमा फिमेल अडियन्स अझ बढी छ होइन मैले भनिहालेँ अघि 90% त फिमेल अडियन्स छ हामीले 40 वर्षदेखिको अनुभव चाहिँ के हो भने जुन फिल्ममा फिमेल तानियो त्यो फिल्म चाहिँ लामो समयसम्म र राम्रो व्यापारले चल्छ भन्ने हाम्रो अब मलाई के लाग्छ भने अहिलेको ट्रेन हेर्दाखेरि 15 चाहिँ क्रसै गर्छ होला नेपालको के अरे बिजनेस चाहिँ 15 crore चाहिँ क्रस गर्छ यो यति चाहिँ म भन्न सक्छु म मलाई त जस्तै हामीले होइन जुन हाम्रो चाहिँ यो अस्ति स्याटरडेको सेल थियो नि विकेन्डको त्योभन्दा हिजोको सेल बढी छ क्या कोलपुर एक्सप्रेसदेखि यहाँसम्मको यात्रा चाहिँ कोलपुर एक्सप्रेस मेरो लागि एकदमै राम्रो लर्निङ थियो मैले कोलपुर एक्सप्रेस पहिला नबनाएको भए सायद म बोक्सीको घर बनाउन सक्षम हुँदिनँ थियो होला अथवा रेडी हुँदिनँ थियो होला मेन्टली किनभने त्यसको सिकाइ अलिक बेजोड नै भयो मेरो लागि आफ्नो कथा खोज्नुपर्ने कुराहरूदेखि लिएर होइन र जब यो बोक्सीको घरसम्म आइपुग्दाखेरि चाहिँ मैले अर्को एउटा एकदम स्ट्रङली फिल गरेको कुरा चाहिँ जहाँ हामी चुकेको थियौँ कोलपुर एक्सप्रेसमा त्यो कथाको कुराहरू चुक्यौँ होइन अनि त्यसले अब म आफै क्रिएटिभ चिज क्रिएटिभ राइट भन्ने चिजलाई एकदम रेस्पेक्ट गर्ने मान्छे अनि आफैले कस्तो फेलियर महसुस गरेको थिएँ कि मैले एकदम भित्रबाट अनि त्यसले अब व्यापारिक रूपमा त खास गरी भन्यो भने कोलपुर एक्सप्रेस सिक्योर्ड नै फिल्म थियो होइन भित्र नेपालभित्र र नेपाल बाहिरबाट तर पनि मैले कहिले पनि त्यसलाई चाहिँ मेबी त्यसलाई चाहिँ त्यस्तो सक्सेसफुल त्यो हिसाबले मानिनँ तर सक्सेसफुल यो अर्थमा माने कि त्यसको लर्निङ मेरो लागि एकदम सक्सेसफुल थियो बोक्सीको घर गर्नको लागि अनि त्यो भएर पनि कथा खोज्नु पर्दो रहेछ कथा खोज्नुलाई समय लिनु पर्दो रहेछ आफ्नो कथा हो कि होइन भन्ने कुराको रिसर्च पनि चाहिँदो रहेछ भन्ने कुरा पनि बोक्सीको घर मार्फत अब त्यो एक हिसाबले आफ्नो कथा बनाउँदाखेरि दर्शकहरू पनि कनेक्टेड फिल गर्नुभयो जसरी त्यो गीतको बुझिन मैलेको शब्द शब्दमा आफ्नो मनको आवाज चाहिँ गीत मार्फत आएको जस्तो सबै एक स्वर एक भाकामा गाइरहनु भएको छ त्यस्तै गरेर
आफ्नो कथा आफ्नो समाज चाहिँ चलचित्र मार्फत देखाउँदाखेरि एकदम डिप कनेक्सन्सहरू चाहिँ फिल गर्नुहुँदो रहेछ र हामीले गर्नुपर्ने पनि त्यही हो जस्तो लागिरहेछ अहिले मलाई. अब खास छैन यो प्रकारले बनाउने चलचित्रहरू जेन्डर वाइज फरक हुनसक्छ तर आफ्नो कथा चाहिँ खोज्छु भन्ने खालको मलाई पनि विश्वास चाहिँ मिलेको छ. र टाइटलको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरैजनाले त्यति बेलामा पनि यो त अलिकति कन्ट्रोभर्सियल खालको हुनसक्छ, विरोध हुनसक्छ, अर्को टाइटल पनि सोच्दै गर्नु सेन्सरमा यताउति भन्ने कुरा थियो. तर सेन्सर बोर्डमा पनि म आफै पनि पुगेको थिएँ त्यति बेला सेन्सर हुने दिनमा, अनि मलाई एकदम डर थियो अब यो टाइटल नै यस्तो भइसक्यो, सबै चिज प्रमोसनल मटेरियल्स एभ्रिथिङ आउट छ, हल हलमा पुगिसकेको छ, चेन्ज भयो भने के गर्ने होला, कसरी ट्याकल गर्ने होला भनेको थियो. तर त्यो उहाँहरूले आफै कसरी भन्नुभयो भने कति चिज बुझाउनको लागि चाहिँ त्यही चिज भन्न पनि जरुरी हुन्छ. बोक्सी भन्न कसैलाई हर्ट अफेन्ड पो गर्नु हुँदैन, तर बोक्सी भन्नु हुँदैन भन्ने सन्दर्भमा त बोक्सी भन्नै पऱ्यो नि भन्ने कुराहरू उहाँबाटै आउँदाखेरि चाहिँ म ढुक्क भएँ. यसलाई दर्शकहरूले पनि त्यसरी नै लिइदिनुहुन्छ सबैजनाले भनेर हामी आज त्यो प्रतिक्रिया पाइ पनि रहेछौँ.